ओम श्री परमात्मने नमः। प्रस्तुत छ 2078 साल कार्तिक 8 गते सोमबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र तपाईँ कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आदरणीय दर्शकवृन्द, तपाईहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनको लागि हौसला प्रेरणा बन्नेछ। त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा पनि गरेका छौं। दर्शकवृन्द, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौं। आज मिति विक्रम सम्वत 2078 साल कार्तिक 8 गते सोमबार, तदनुसार ईस्वी सन् 2021 अक्टोबर 25 तारिक, राशि नामत संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु, चान्द्रमान अनुसार कार्तिक कृष्ण पक्ष कौलागा, पञ्चमी तिथि राति 4:56 सम्म सूर्योदय पहिले रहेको छ र त्यसपछि षष्ठी तिथि रहनेछ। मृगशिरा नक्षत्र राति 2:12 सम्म, त्यसपछि आद्रा नक्षत्र रहनेछ। परियोग राति 11:54 सम्म, त्यसपछि शुभयोग रहनेछ। कौलवकरण दिउँसो 3:55 सम्म, त्यसपछि दैतिलकरण राति 4:56 सम्म, अन्तिममा गरकरण रहनेछ। आजको ग्रह गोचर आज वृष राशिमा चन्द्रमा दिउँसो 12:56 सम्म, त्यसपछि मिथुन राशिमा चन्द्रमा, तुला राशिमा सूर्य, मकर राशिमा बृहस्पति, आनन्द आदि योगमा आनन्द योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ सेतो, वार्षल पूर्व, योगनी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि दिउँसो 12:56 सम्म वृष राशि, त्यसपछि मिथुन राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म गते, जन्मस्थान, जन्म वर्ष र जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:10 सूर्यास्त साँझ 5:24 हुनेछ। आजको व्रत चाडपर्वहरूमा विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु बिहान 7:35 देखि बिहान 8:59 सम्म वायव्य दिशामा हुनेछ। हेमघण्ट पूर्वाह्न 10:24 देखि पूर्वाह्न 11:48 सम्म रहनेछ। गोलीकाल दिउँसो 1:13 देखि दिउँसो 2:38 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै खिर खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। अमृत बार बेला बिहान 6:10 देखि बिहान 7:35 सम्म रहनेछ। शुभ बार बेला बिहान 8:59 देखि पूर्वाह्न 10:24 सम्म रहनेछ। लाभ बार बेला दिउँसो 2:38 देखि दिउँसो 4:02 सम्म रहनेछ। अमृत बार बेला दिउँसो 4:02 देखि अपराह्न 5:27 सम्म रहनेछ। आज यात्राका लागि दक्षिण पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सरसल्लाह लिनु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा दिउँसो मध्याह्नसम्मको समय तपाईको मध्यम रहेको छ। तपाईको कमी कमजोरीहरूमा अरूले आलोचना गर्ने ठाउँ नराख्नुहोला। आज कर्मचारी वर्गहरूका लागि तपाईको बोलीले कार्यलाई विवादतिर धकेल्न सक्छ कि त्यो कुरामा सजग रहनुपर्नेछ। धेरै कल्पनाहरू मनमा खेलाउनु भन्दा पनि व्यवहारिक भएर कार्यमा निरन्तर प्रयास गर्दा सफलता प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। आजको कामको परिणाम क्रमशः मिल्दै जान सक्ने समय रहेको छ र भोलिलाई पनि सहयोग पुग्नेछ। आज अवसर प्राप्त भए पनि आत्मविश्वासमा थोरै कमीपन भने आउन सक्छ। आफैमा आत्मविश्वासका साथ बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आज वाद विवाद जस्ता कुराहरूमा तपाईँ अघि नसर्नुहोला। आज समयमा जागरुक बनेर अगाडि बढ्नुपर्ने समय रहेको छ। अनावश्यक आर्थिक खर्चमा ध्यान दिनुपर्नेछ।
शुभचिन्तकहरूको सरसल्लाह सुझावहरू तपाईँका लागि फाइदाजनक बन्नेछन्। आज तपाईँका सहयोगीहरू प्रतिस्पर्धामा आउन सक्ने समय रहेको छ। नराम्रो सङ्गत भने नगर्नु नै राम्रो हुनेछ। आज विवाद झैझगडाहरूबाट टाढा रहने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ भने व्यवसायी वर्गहरूका लागि कारोबार गर्नु अगाडि राम्रो सोचविचार गरेर बढ्नुपर्ने समय रहेको छ। व्यावसायिक लगाव भन्ने बढ्न सक्ने दिन रहेको छ। आजको दिनमा तपाईले कुनै पनि निर्णय गर्दै हुनुहुन्छ भने तपाईँका लागि मध्याह्न पछिको समय सकारात्मक बन्नेछ। निर्णयहरू सकारात्मक बन्नेछन्, त्यसैले यो कुरामा विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। समग्रमा मध्यम दिनबाट सकारात्मक बन्दै जान सक्ने समय हो। दिउँसो मध्याह्न पछिको समय तपाईँको काम कार्यको क्षेत्रमा सकारात्मक परिवर्तन हुँदै जान सक्ने समय रहेको छ। आफैमा हिम्मत, साहस, जोश जाँगर, पराक्रम बढ्न सक्ने हो। प्रतिस्पर्धीहरूलाई पछि पार्न सकिन्छ। साँझको समयबाट तपाईको व्यावसायिक इन्कम बढ्न सक्ने देखिन्छ र कारोबारहरू मिलाउनका लागि पनि सहज बन्न सक्ने देखिन्छ। र आज पारिवारिक सम्बन्धका दृष्टिले परिवारबीच कुनै पनि मतभेदको भावनाहरू थिए भने ती मतभेदको भावनाहरूमा क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा पनि एकअर्कामा विशेष नजिकपन बढ्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि साँझको समयपछि तपाईको पढाइ पक्षमा रुचि बढ्नेछ। लगनशील भएर बढ्न सक्ने दिन रहेको छ। स्वास्थ्यमा पनि कुनै समस्याहरू थिए भने क्रमशः सुधारोन्मुख हुँदै जान सक्ने समय रहेको छ। समग्रमा दिन सकारात्मक बन्दै जान सक्ने देखिन्छ। आजका लागि राम्रो सोच बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव सिद्धिदात्री ओम सिद्धिदात्रै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। टोरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईँका लागि दिउँसो मध्याह्नसम्मको समय सकारात्मक देखिन्छ र पनि धेरै भाग्यमा निर्भर हुनुभन्दा पनि कर्ममा विश्वास गरेर बढ्नुपर्ने समय रहेको छ। आज लगनशीलताले उपलब्धिको स्रोतहरू पहिल्याउन सक्ने समय रहेको छ। आफ्ना महत्त्वपूर्ण योजना र कार्यहरूलाई समयमै सक्नु राम्रो हुनेछ। आज अवसरहरूको खोजी गर्न सक्ने समय रहेको छ। तात्कालिक फाइदा क्रमशः मध्यम रहन सक्ने समय हो। आज तपाईले रिस आवेगलाई कन्ट्रोल गरेर बढ्नुपर्ने दिन रहेको छ र आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्य लक्ष्यतिर उन्मुख हुँदा केही फाइदा पुग्न सक्ने दिन रहेको छ। आज मेहनत अनुसारको उपलब्धि हासिल गर्न सक्ने समय रहेको छ र आफ्ना योजनाहरूलाई गोप्य राखेर बढ्नु नै राम्रो हुनेछ। आज हतारमा कुनै पनि कुरामा निर्णय नलिनुहोला। दोहोर्याउनु पर्ने अवस्थाहरू सृजना आइपर्न सक्छ। हातमा आएको रकम आर्थिक अरूका लागि खर्चिनु पर्ने अवस्था पनि सृजना हुन सक्छ। आज सबै काम कार्यहरू पूरा नभए तापनि विशेष फाइदा हुन सक्ने दिन भने रहेको छ। आज तपाईले अरूको कमी कमजोरीहरूलाई पहिल्याउनु कुरा काट्नुभन्दा पनि आफ्नो कमी कमजोरीप्रति सतर्क भएर अगाडि बढ्नु राम्रो हुनेछ भने आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि सहकर्मीहरूले हौसला प्रदान गर्न सक्ने समय रहेको छ। व्यावसायिक कारोबार मिलाउनका लागि दिउँसो मध्याह्नसम्मको समय राम्रो नै देखिन्छ। आर्थिक पक्षमा पहिले गरेको लगानीबाट केही फाइदा मिल्न सक्ने समय पनि देखिन्छ। आय आम्दानी सकारात्मक नै रहने हो र पनि आज दिउँसो मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईले बोलीमा सजग अपनाउनु पर्नेछ, किनभने बोलीले कार्यलाई विवादतिर धकेल्न सक्छ। आर्थिक अनावश्यक खर्चहरूबाट जोगिएर बढ्नु पर्नेछ। काम कार्यको पक्षमा अनावश्यक झमेलाहरू केही आइपर्न सक्छन्। ती कुराहरूमा तपाईले सजग रहेर बढ्नु पर्नेछ। योजनामा तपाईँ निडर भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। व्यावसायिक कारोबारहरूमा विशेष ध्यान दिएर बढ्नुपर्ने देखिन्छ। दिउँसो मध्याह्न पछिको समय पारिवारिक सम्बन्धका दृष्टिले सानातिना असमझदारी पनि देखिन सक्छ कि त्यो कुरामा ध्यान दिनुहोला। परिवारको भावना बुझेर बढ्ने कोसिस गर्नुहोस्। त्यस्तो ठुलो नराम्रो पनि होइन। र प्रेम जीवनमा एकअर्काको भावना बुझ्नु पर्नेछ भने विद्यार्थी वर्गहरूले विशेष लगनशीलता पनि अपनाउनु पर्नेछ र मन अस्थिर बन्दिन सक्छ साँझको समयपछि। र स्वास्थ्यमा तपाईँले खानपिन आहार विहारमा ध्यान दिनुपर्ने देखिन्छ। समग्रमा तपाईँका लागि
मध्यम समय नै रहेको छ। आजका लागि शुभ अङ्क 1 अङ्क रहेको छ। शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव विनायक भगवान ओम विनायकाय नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईँका लागि दिउँसो मध्याह्नसम्मको समय भने सामान्य रहनेछ, त्यति राम्रो छैन। आज तपाईँको सपनाहरूलाई, महत्त्वकाङ्क्षी योजनाहरूलाई अगाडि बढाउन सक्ने समय भने रहेको छ। सफलताका लागि केही राम्रो व्यक्तिको मार्गदर्शन, सरसल्लाह, सुझावहरू प्राप्त हुन सक्ने समय रहेको छ भने आज टाढाका साथीभाइहरूसँग केही सम्पर्क बढाउन सक्ने दिन रहेको छ। तपाईँको सरसापटमा कहीँ कतै धन गएको छ भने त्यो धन फिर्ता लिन सक्ने समय रहेको छ, तर आफूले पनि कोसिस गर्नुपर्नेछ। आज आँटेका कामहरू सबै पुरा नहुन सक्छन्। आय आम्दानी पक्ष मध्यम रहन सक्ने समय रहेको छ। प्रतिफल सामान्य रहे तापनि आज भोलिका लागि राम्रो जग बसाउन सक्ने समय भने रहेको छ। रिस आवेगहरूलाई तपाईँले कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। मनमा भएको थोरै निराशापन र आलसीपनलाई तपाईँले त्यागेर अगाडि बढ्नुपर्ने दिन रहेको छ। आज कर्मचारी वर्गहरूका लागि शारीरिक थकानले कार्यप्रतिको इच्छा शक्ति केही घट्न सक्छ कि त्यो कुरामा सजग भएर बढ्ने कोसिस गर्नुहोला। आज नयाँ कामको सूचनाहरू कहीँ कतैबाट प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रमा लगानी बढाउनु पर्ने परिस्थिति सृजना हुन सक्ने दिन हो। आज व्यवसायी वर्गहरूका लागि यात्रा गर्दै हुनुहुन्छ भने सामान्य खर्चिलो यात्रा बन्न सक्ने समय रहेको छ। वस्तु खरिद बिक्री गर्नका लागि दिन सकारात्मक बन्दै जान सक्ने दिन रहेको छ। आज तपाईँको आर्थिक पक्षमा केही सुधार हुँदै जान सक्ने समय हो। दिउँसो मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँको जति पनि बाधा, समस्या, तनावहरू काम कार्यको क्षेत्रमा थिए ती क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ र तपाईको व्यावसायिक क्षेत्रमा पनि राम्रो व्यक्तिको साथ सहयोग समर्थन प्राप्त गर्न सक्ने समय रहेको छ। साँझको समयपछि व्यावसायिक इन्कम बढ्न सक्ने र महत्त्वपूर्ण निर्णय गर्नका लागि पनि मध्याह्न पछिको समय चाहिँ तपाईका लागि सकारात्मक बन्नेछ। यी कुरामा ध्यान दिनुहोला र आज पारिवारिक सम्बन्धमा जति पनि समस्या तनावहरू झेलिरहनु भएको थियो ती कुरामा सुधार आउनेछ र एकअर्कामा मेलमिलापपूर्ण वातावरण सृजना हुँदै जान सक्ने समय हो भने प्रेम र वैवाहिक सम्बन्धमा खुसी लिन र दिन सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पनि पढाइमा लगनशीलता पनि बढ्न सक्ने र समय जुटाउन सक्ने देखिन्छ भने साँझको समयपछि राम्रो हुँदै जान सक्ने समय हो र तपाईको स्वास्थ्य पक्षमा पनि केही तपाईले समस्या झेलिराख्नु भएको थियो भने सुधार आउन सक्ने दिन रहेको छ र समग्रमा तपाईका लागि मध्यमबाट सकारात्मक बन्दै जान सक्ने दिन हो। आजका लागि शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव श्री वास्तव भगवान ओम श्री वास्तवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूको लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा दिउँसो मध्याह्नसम्मको समय तपाईँका लागि सकारात्मक नै देखिन्छ। कुनै महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ भने मध्याह्नसम्मको समयमा गर्नु राम्रो हुनेछ। आज दैनिकी काम कार्यको पक्ष सकारात्मक रहन सक्ने, मन खुसी रहन सक्ने दिन हो। अरूलाई प्रभावित पार्न सक्ने समय रहेको छ र आफूले फाइदा लिन सक्ने दिन हो। सामाजिक पदीय जिम्मेवारीहरूलाई वहन गर्नुपर्ने बेला रहेको छ। आज सांस्कृतिक कार्यहरूमा रुचि पनि बढ्नेछ। मनले चिताएका केही कार्यहरूलाई पूरा गर्नका लागि पनि दिन राम्रो हो। कर्मचारी वर्गहरूका लागि आज आँटेका कामले सफलता प्राप्त गर्न सक्ने समय छ। काम कार्यलाई लिएर नयाँ परियोजनाहरू बन्न सक्ने समय रहेको छ। सोचेका काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने दिन रहेको छ। आज तपाईको प्रयासले थोरै समयमा पनि कार्यहरूलाई समयमै पूरा गर्न सक्ने दिन हो। आज कृषि पशुपालनको क्षेत्रमा हुनेहरूका लागि दिन सकारात्मक रहनेछ। आय आम्दानी केही बढ्न सक्ने समय हो। आज शरीरमा थोरै आलसीपन पनि रहन सक्छ कि त्यो कुरामा ध्यान दिनुपर्ने छ भने आज आकस्मिक खर्चहरू कहीँ कतै बढ्न सक्छन्, त्यो कुरामा पनि ध्यान दिनुहोला। र केही मानिसहरूको ईर्ष्यालुपनले गर्दाखेरि तपाईँलाई केही नकारात्मक परिस्थिति उत्पन्न गराउन सक्छन्, त्यो कुरामा ध्यान दिनुपर्ने छ भने यी यस्ता सानातिना कुराहरूमा व्यवस्था
व्यवस्था गरेर आफ्नो लक्ष्यतिर उन्मुख हुनु राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि आज लगानीको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। आज विशेष मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरेको अवस्था रहेको छ। मध्याह्न पछिको समय तपाईँले निर्णय गर्ने कुरामा धेरै सोच विचार गर्नुपर्नेछ। आफ्नो काम कार्यको क्षेत्रमा अनावश्यक केही झमेला बाधाहरू आइपर्न सक्छन्, ती कुरामा सजग भएर बढ्नुपर्नेछ। निर्णयहरू गलत बन्दिन सक्छ र साथीभाइबाट पनि अपेक्षा गरे अनुसार साथ सहयोग नमिल्न सक्छ, त्यो कुरामा ध्यान दिनुहोस्। तपाईँको व्यवसायिक क्षेत्रमा कारोबारहरूमा विशेष ध्यान दिनुपर्ने छ। साँझको समयमा केही खर्च बढ्न सक्ने हुँदा खर्चमा तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने देखिन्छ। पारिवारिक सम्बन्धका कुरामा आजको साँझको समयपछि पारिवारिक जीवनमा केही असमझदारीपन मतभेदको भावनाहरू केही कुराले आउन सक्छ, त्यो कुरामा ध्यान दिनुहोला। प्रेम र वैवाहिक सम्बन्धमा एकअर्कामा केही अविश्वास पनि रहन सक्छ र सजग भएर बढ्नुपर्नेछ। र विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइमा आलसीपन बढ्न सक्ने समय हो र स्वास्थ्यमा विशेष खानपिन आहार विहारमा ध्यान दिनुहोला। स्वास्थ्यमा केही असर देखिन सक्छ। आजका लागि समग्रमा दिन राम्रोबाट मध्यम बन्दै जान सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गङ्गा माता। ओम गङ्गाई नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि दिन सकारात्मक रहेको छ। चन्द्रमाले मध्याह्न पछि राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि समग्र दिन सकारात्मक रहनेछ। सानो प्रयासले प्रतिफल प्राप्त गर्न सक्ने समय हो। कर्मचारी कामदार वर्गहरूका लागि आज आफ्नो केही योजनाहरूलाई साकार पार्न सक्ने समय छ। कार्य सफलताले मन खुसी बनाउन सक्छ। दिगो अवसरहरूलाई पहिल्याउन सके फाइदा मिल्न सक्ने दिन पनि हो। कार्यको सिलसिलामा राम्रो मान्छेहरूको सङ्गत बढ्न सक्ने समय हो। उदाहरणीय कामहरू तपाईँबाट हुन सक्छन्। आज राजनीति सामाजिक पक्ष सकारात्मक बन्नेछ। कृषि चौपाए धौपाएको क्षेत्र आदिबाट पनि तपाईलाई लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज कार्यहरूलाई समयमा पुरा गर्नका लागि तपाईँ आफूले पनि केही प्रयास भने गर्नुहोला। धन आर्जनका स्रोतहरू प्राप्त गर्न सक्ने समय रहेको छ। लक्ष्य प्राप्तिका लागि दीर्घकालीन योजनाहरू बन्न सक्छन्, तर तपाईको नजिक स्वार्थका लागि नजिकिनेहरूबाट तपाईँले विशेष सजग रहनुपर्नेछ। आत्मविश्वास बढाएर अगाडि बढ्ने कार्य गर्नुहोला। आज व्यवसायी वर्गहरूका लागि लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो छ। विश्वास योग्य व्यक्तिहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ। केही शङ्कास्पद स्वभावका कारण केही सम्बन्धहरू बिग्रिन सक्छ कि त्यो कुरामा आफ्नो विशेष व्यवहारमा परिवर्तन ल्याउनु पनि आवश्यक देखिन्छ। आज दिउँसो मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरेको अवस्था रहेको छ। राशि परिवर्तन गरे तापनि तपाईँका लागि भने समग्र पक्ष सकारात्मक नै बन्नेछ। काम कार्यको क्षेत्रमा विशेष सहयोगीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने केही महत्त्वपूर्ण निर्णय हुन सक्ने समय रहेको छ र तपाईँको कारोबार मिलाउनका लागि दिन राम्रो बन्नेछ। व्यावसायिक क्षेत्रमा पनि लगानी बढाउन सक्ने, मूल्य बढ्ने वस्तुहरूको सही पहिचान गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। आय इन्कम पक्ष सकारात्मक बन्नेछ भने चन्द्रमाले राशि परिवर्तन गरे तापनि तपाईँका लागि राम्रो र पारिवारिक सम्बन्धका कुरामा एकअर्कामा मेलमिलापपूर्ण वातावरण सिर्जना हुन सक्ने समय रहेको छ। साथ सहयोग समर्थन प्राप्त गर्न सक्ने देखिन्छ भने तपाईँको प्रेम र वैवाहिक सम्बन्धमा चाहिँ तपाईँले केही सुमधुरपन ल्याउनु देखिन्छ। केही समय खर्चिने प्रयास गर्नुहोला। सन्तानका लागि समय दिनुहोला। यी कुराले पारिवारिक व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने देखिन्छ र विद्यार्थी वर्गहरूका लागि तपाईँको पढाइ पक्ष सकारात्मक नै रहनेछ। आफूले पनि समय दिएर बढ्ने कोसिस गर्दा प्रतिफल राम्रो बन्नेछ र स्वास्थ्य पक्षमा त्यस्तो ठुलो नकारात्मक असर भने केही देखिँदैन। सानातिना मौसमी समस्याहरूमा तपाईँले विशेष खानपिन आहार विहारमा ध्यान दिएर बढ्दा राम्रो हुनेछ। समग्रमा दिन सकारात्मक बन्नेछ। आजका लागि राम्रो सोच लिएर अगाडि बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव नवदुर्गा। ओम नवदुर्गाई नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा दिउँसो मध्याह्नसम्मको समय तपाईँको मध्यम देखिन्छ र अरूका लागि आफ्नो समय व्यतीत गर्नुपर्ने हुनसक्छ। त्यो कुरामा ध्यान दिनुहोला। तपाईँको विवेक र चतुर्याइँको प्रयोगले
काम कार्यको क्षेत्रमा केही सफलता प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। कोही त्यस्तो नजिकको व्यक्ति जसको आवागमनले र भेटले मन खुसी बनाउन सक्छ। प्रयास गर्दा केही फाइदाका स्रोतहरू पहिचान गर्न सकिने समय रहेको छ। आज केही आकस्मिक लाभ प्राप्त हुन सक्ने समय पनि हो। आजको दिन क्रमशः सुधारोन्मुख हुँदै जान सक्ने समय रहेको छ। अवसरहरूमा केही विशेष पहिचान गरेर बढ्ने कोसिस गर्दा फाइदा पुग्नेछ। आज दिगो कामको केही सुरुवात गर्न सक्ने समय पनि हो। कमी कमजोरीहरूलाई तपाईँले थोरै गोप्य राखेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज कर्मचारी कामदार वर्गहरूका लागि सानो गल्तीले केही नराम्रो परिणाम दिन सक्छ कि त्यो कुरामा आफै सावधानी रहेर बढ्नुपर्ने समय पनि देखिन्छ। गरेका काममा अरूले सामान्य अब्जस लगाउन सक्छन्। क्रिएटिभ भएर बढ्नुपर्नेछ र कार्यको वातावरण राम्रो बनाउनका लागि सबैसँग राम्रो व्यवहार गर्दै बढ्नु पनि आवश्यक देखिन्छ। सेवा धर्ममूलक काम कार्यको क्षेत्रमा रुचि बढ्न सक्ने दिन हो। आज व्यवसायी वर्गहरूका लागि तपाईँको आय उपलब्धि मध्यम रहन सक्ने समय रहेको छ। दिउँसो मध्याह्नसम्मको समय तपाईँका लागि मध्यम देखिन्छ र मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईको काम कार्यको क्षेत्रमा भएका जति पनि नकारात्मक कुराहरू थिए ती क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ। सहकर्मीहरूबाटै साथ सहयोग प्राप्त गर्न सक्ने र वातावरण अनुकूल बन्दै जान सक्ने समय रहेको छ। आफू आफैमा पनि केही जोस जागर बढ्न सक्छ र केही कुरा पुरा हुँदाखेरि मन खुसी रहन सक्ने समय हो। व्यावसायिक क्षेत्रमा साँझको समयपछि तपाईँको केही इन्कम बढ्न सक्छ। कारोबारहरू मिलाउनका लागि राम्रो हो। मध्याह्न पछिको समय महत्त्वपूर्ण निर्णय लिनका लागि पनि सकारात्मक बन्नेछ। यी कुराहरूमा विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। तपाईँको परिवार बीच कुनै पनि समस्याहरू थिए, केही असमझदारीहरू थिए भने मध्याह्न पछिको समय राम्रो हुँदै जान सक्ने समय रहेको छ र साँझको समयमा केही भलाकुसारी पनि हुन सक्छ। प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले पनि केही खुसी अनुभूति गर्न सक्ने समय रहेको छ भने सम्बन्धका दृष्टिले तपाईँहरू बीच कुनै पनि असमझदारी थिए भने क्रमशः सुधारोन्मुख हुन सक्ने समय हो। र आज विद्यार्थी वर्गहरूका लागि पढाइमा रुचि जोस जागर क्रमशः बढ्दै जान सक्ने समय रहेको छ। समय खर्चिँदा प्रतिफल राम्रो नै बन्नेछ। स्वास्थ्यमा नकारात्मक असरहरूमा कमी हुँदै जान सक्ने, मन स्थिर बन्दै जान सक्ने समय रहेको छ। आजका लागि समग्रमा दिन राम्रो नै रहेको छ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव लक्ष्मीनारायण। ओम लक्ष्मीनारायणाभ्याम नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज दिउँसो मध्याह्नसम्मको समय मेहनतले भौतिक सुख सुविधा जुटाउन सकिए पनि गरेको काम कार्यको पक्षमा केही बाधाहरू नहोला भन्न सकिन्न। आज समयमा सजग नहुँदा प्रतिफल अरूले उछिन्न सक्छन् कि त्यो कुरामा ध्यान दिनुपर्नेछ। माङ्गलिक कार्य सम्बन्धी केही योजनाहरू बन्न सक्ने समय रहेको छ। आज कुनै पनि काम कार्यको क्षेत्र ठप्प छ भने ती काम कार्यलाई पूरा गर्नतिर लागि पर्नु राम्रो हुनेछ। कुनै पनि नकारात्मक कुराको कारणले गर्दाखेरि मनमा नकारात्मक स्थिति सृजना हुन सक्छ। यसले तपाईँको मन अस्थिर गराउन सक्छ। ती कुरामा तपाईँले मनलाई स्थिर गरेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। कुनै समस्याको धेरै तनाव लिनुभन्दा पनि ती समस्याहरूलाई शान्तिपूर्वक समाधान गर्नतिर लाग्नु राम्रो हुनेछ। विवादले झन्झटिलो कार्यमा फस्न सकिन्छ। यो कुरामा ध्यान दिनुहोला। काम कार्यको नतिजा सोचे अनुसार नबन्दिन सक्छ। आफैमा थोरै आलसी पनि रहन सक्छ। यी कुरामा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ भने व्यावसायिक यात्रा कष्टदायी बन्न सक्छ। यात्रा गर्दै गर्दा तपाईँले थोरै सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ र लगानी गर्ने कुराहरूमा पनि तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आज केही आकस्मिक लाभहरू प्राप्त गर्न सक्ने समय रहेको छ। यसले मन थोरै खुसी पनि बनाउन सक्छ, तर गलत सङ्गत भने कहीँ कतै नगर्नु नै राम्रो हुनेछ। आज मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि तपाईँको दिन केही सकारात्मक बन्दै जान सक्ने, केही नयाँ सोचका साथ अगाडि बढ्न सक्ने समय रहेको छ। र तपाईँको कार्य व्यवसायिक क्षेत्रमा कुनै पनि महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने निर्णय गर्नका लागि पनि राम्रो हुनेछ। काम कार्यको क्षेत्रमा भएका बाधा तनावहरू क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ। व्यावसायिक परिश्रम बढे तापनि प्रतिफल भने सकारात्मक नै बन्नेछ र मनलाई थोरै स्थिर गर्दै बढ्न सक्ने समय पनि देखिन्छ।
धार्मिक र आध्यात्मिक कार्यहरूमा रुचि बढ्न सक्ने समय हो। सामाजिक काम कार्यको क्षेत्रमा रुचि बढ्न सक्ने समय पनि रहेको छ। समग्रमा मध्याह्न पछिको समय तपाईँका लागि राम्रो हुँदै जान सक्ने देखिन्छ। पारिवारिक सम्बन्ध बीच भएका केही पनि मनमुटावका भावनाहरू थिए भने क्रमशः सुधार आउन सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा पनि एक अर्कामा तपाईको सकारात्मक भावनाको विकास हुन सक्ने, साथ सहयोगमा बढ्न सक्ने, नजिकपन बढ्न सक्ने समय रहेको छ। र तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइमा जागरुक पनि बढ्न सक्छ र क्रिएटिभ माइन्डका साथ अगाडि बढ्न सक्ने समय रहेको छ। साँझको समयपछि सकारात्मक बन्दै जानेछ भने तपाईको स्वास्थ्यमा कुनै पनि नकारात्मक समस्याहरू थिए भने क्रमशः सुधार आउन सक्ने समय हो। समग्रमा दिन राम्रो बन्दै जान सक्ने देखिन्छ। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव रुद्रेश्वर भगवान। ओम रुद्रेश्वराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूको लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा दिउँसो मध्याह्नसम्मको समय तपाईँका लागि सकारात्मक छ। केही नयाँ कुरा सिक्ने चाहना बढ्न सक्ने समय हो। दिनचर्या केही रमाइलो पनि बन्न सक्छ। कर्मचारी कामदार वर्गहरूको लागि काम कार्यमा केही सहज वातावरणको महसुस गर्न सक्ने समय पनि रहेको छ र तपाईँका केही समस्याहरू थिए भने समाधान गर्नका लागि सक्षम हुनुहुनेछ। कार्यभारमा केही सहजपनको अनुभूति गर्न सक्ने समय रहेको छ। जिम्मेवारीहरूलाई बाँड्ने काम गर्नुहोला। गरेको कामको प्रतिफल सकारात्मक मिल्नेछ। सहयोगीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय हो र केही प्रशंसनीय कामले मान सम्मान बढ्न सक्ने दिन पनि रहेको छ र नयाँ सवारी साधन प्राप्तिको योग बनिरहेको अवस्था पनि देखिन्छ। आज अतिथिको रूपमा सेवा सत्कारमा सहभागी हुन सक्ने दिन पनि बन्न सक्छ। तपाईभित्र रहेको शौखिन चाहनाले आज आवश्यक भौतिक वस्तुहरू जुटाउनका लागि पर्न सक्ने दिन पनि रहेको छ। साथीभाइहरूसँग केही रमाइलोमा समय बिताउन सकिन्छ। आज विशेष व्यक्तिहरूसँगको सम्पर्कले तपाईको सोच र कार्य गर्ने शैलीमा केही परिवर्तनको महसुस गराउन सक्ने समय रहेको छ र पनि तपाईभित्र रहेको सङ्कालो प्रवृत्तिलाई तपाईँले थोरै हटाएर अगाडि बढ्ने कोसिस गर्नु चाहिँ अझ राम्रो बन्नेछ। आज व्यवसायी वर्गहरूको लागि व्यावसायिक क्षेत्रमा केही मुनाफा प्राप्त गर्न सक्ने समय रहेको छ। दिउँसो मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका लागि दिन मध्यम बन्दै जान सक्ने। काम कार्यको क्षेत्रमा केही बाधा अडचनहरू आइपर्न सक्छ। अनावश्यक रूपमा ती कुराहरूमा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने तपाईँको बिहानको समय नै राम्रो छ। मध्याह्न पछिको समय त्यति राम्रो छैन, यो कुरामा ख्याल गर्नुहोला। व्यावसायिक क्षेत्रमा हुनेहरूले व्यावसायिक वातावरणलाई राम्रो अनुकूल बनाउने कोसिस गर्नु राम्रो हुनेछ। हतारमा कुनै पनि कार्य नगर्नुहोला र हतारमा लगानी गर्नका लागि पनि त्यति राम्रो छैन। साँझको समय कारोबारका कुराहरूमा विशेष ध्यान दिएर बढ्नुपर्ने समय छ। सानो गल्ती पनि भइदिन सक्छ। यी कुरामा सजग रहेर बढ्नुहोला। पारिवारिक सम्बन्ध बीच साँझको समयपछि केही असमझदारीपन देखिन सक्छ। एकअर्कामा त्यति राम्रो सम्बन्ध नबन्ला र प्रेम र वैवाहिक सम्बन्धमा पनि शङ्का उपशङ्काहरू बढ्न सक्छन् र तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइ पक्षमा तपाईँको मन नजान सक्छ र समय जुटाउन पनि गाह्रो बन्दिन सक्छ। यी कुराहरूमा तपाईँले ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। स्वास्थ्य खानपिनमा ध्यान दिनुहोला। स्वास्थ्यमा केही नकारात्मक स्थिति देखा पर्न सक्छ। यी कुरामा ध्यान दिनुपर्ने समय रहेको छ। समग्रमा तपाईँका लागि राम्रो दिनबाट मध्यम बन्दै जान सक्ने समय हो। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव कालिका देवी। ओम कालिका देवी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूको लागि समग्र दिन सकारात्मक नै देखिन्छ। दिउँसो मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि राम्रो हो र आज गरेको कामको अरूबाट प्रशंसा हुन सक्ने समय रहेको छ। तपाईँका कुनै पनि महत्त्वपूर्ण अपुरा योजनाहरूलाई पुरा गर्न सक्ने समय हो। राजनीति क्षेत्रमा विशेष सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा अग्रगतिमा अगाडि बढ्न सक्ने समय हो। कर्मचारी कामदार वर्ग हुनुहुन्छ भने जोस जाँगर बन्नाले कार्यप्रतिको रुचि बढ्नेछ।
प्रतिस्पर्धाको होडबाजीमा आज केही सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। अवसरहरूमा अग्रसर हुन सक्ने दिन हो। शत्रु पक्षलाई पराजित गर्न सक्ने समय रहेको छ र असल मित्रजनहरूसँग नजिकपन बढ्न सक्ने दिन पनि रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको पक्ष सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। आज स्रोत साधन जुट्नाले तपाईको दिगो कार्यमा अगाडि बढ्न सकिन्छ। उत्साहजनक प्रतिफलले हौसला जगाउन सक्ने समय हो। आज कहीँ कतै कार्यहरू व्यवस्थापन सही रूपमा नहुँदाखेरि अलमलमा परिन सकिन्छ कि त्यो कुरामा आफैले बुद्धि विवेक पुर्याएर अगाडि बढ्नुपर्ने समय रहेको छ। आज गरेको केही राम्रो कार्यको प्रशंसा प्राप्त गर्न सक्ने दिन पनि हो। सामाजिक सम्पर्कहरूलाई आज सुदृढ बनाउन सक्ने दिन रहेको छ। केही कडा मेहनत पनि गर्नुपर्ने दिन हो। आज तपाईको सामाजिक सम्पर्कहरूको साथले गर्दाखेरि केही प्रगतिको बाटो ओल्याउन सक्ने समय पनि रहेको छ। व्यवसायिक वर्गहरूका लागि तपाईको बन्द व्यापार व्यवसायको क्षेत्रमा सुधार आउन सक्ने समय हो। विगतको प्रगतिलाई सम्झेर तपाईको योजनामा परिवर्तन ल्याउन सक्षम हुन सक्ने दिन पनि हो। दिउँसो मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गरे तापनि काम कार्यको क्षेत्रमा अझ क्रिएटिभ भएर अगाडि बढ्न सक्ने समय रहेको छ र मनोरञ्जनको कुराहरूमा पनि ध्यान जान सक्छ। साथीभाइसँग केही समय बिताउन सकिन्छ र तपाईको व्यावसायिक क्षेत्रमा विशेष साँझको समयपछि आय इन्कम केही बढ्न सक्ने समय पनि देखिन्छ र महत्त्वपूर्ण निर्णय गर्नका लागि समग्र दिन सकारात्मक नै रहेको छ भने आज पारिवारिक सम्बन्धमा सुमधुरपन छाउन सक्ने समय रहेको छ र प्रेम र वैवाहिक सम्बन्धमा पनि एकअर्कामा खुसी सेयर गरेर बढ्न सक्ने दिन रहेको छ र तपाईको विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइ पक्षमा केही सकारात्मक परिवर्तन आउन सक्ने केही राम्रो समाचारहरू प्राप्त गर्न सक्ने दिन पनि बन्न सक्छ। आजको दिनमा तपाईको स्वास्थ्य पक्षमा सकारात्मक नै रहनेछ। स्वास्थ्य खानपिन आहार विहारका कुरामा आफूले पनि ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। योगा व्यायाम गर्नुहोस् र सकारात्मक सोचका साथ दिनको सुरुवात गर्नुभएमा राम्रो हुनेछ। आजका लागि समग्रमा दिन फलदायी नै रहेको छ। शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव महादेव ओम महादेवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। क्याप्रिकन मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा दिउँसो मध्याह्नसम्मको समय तपाईको मध्यम नै रहेको छ। केही थोरै उपलब्धिहरूमा मन बुझाउनु पर्ने दिन पनि बन्न सक्छ। तपाईको मेहनतले दिनचर्या सकारात्मक बन्न सक्ने हो। कर्मचारी वर्गहरूका लागि थोरै मन अस्थिर रहन सक्छ। मनलाई स्थिर गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। अवसरहरूमा प्रतिस्पर्धीहरूले हस्तक्षेप गर्न सक्छन्। नसोचिकन अरूलाई धेरै विश्वास गर्नु तपाईका लागि त्यति राम्रो देखिँदैन। प्रतिफल सामान्य रहे तापनि भोलिका लागि राम्रो सोचका साथ अगाडि बढ्ने कोसिस गर्दा फाइदा पुग्नेछ। आफैमा आत्मविश्वासका साथ अगाडि बढ्ने कोसिस गर्नुहोला। अरूको सुझावमा भर पर्दा कतिपय कार्ययोजनाहरू पछि नै पर्न सक्छन्। त्यसैले आफैमा आत्मविश्वासका साथ बढ्नुपर्ने समय हो। निराशा पनि केही बढ्न सक्छ। प्रतिफल सकारात्मक नहुँदा र पनि मेहनत गर्न भने नछोड्नुहोला। काम कार्यमा परिवार आफन्तको साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईका रोकिएका काम कार्यहरूलाई पुनः सुचारू गर्न सक्ने समय पनि बन्नेछ। सकारात्मक मान्छेहरूको सङ्गतले गर्दा सकारात्मक योजनामा अगाडि बढ्न सक्ने समय पनि हो र केही त्यस्तो व्यक्तिहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि आज व्यवसायको नयाँ परियोजनामा लागि पर्न सक्ने समय पनि देखिन्छ। तपाईले विशेष स्थिर भएर राम्रो योजनामा बढ्ने कोसिस गर्नुभएमा तपाईका लागि राम्रो बन्नेछ। दिउँसो मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरेको अवस्था हुँदाखेरि तपाईको काम कार्यको क्षेत्रमा भएका बाधा समस्या तनावहरूमा क्रमशः सुधार हुँदै जान सक्ने महत्त्वपूर्ण निर्णयहरू गर्नका लागि पनि दिन सकारात्मक रहेको छ। गरेको निर्णयहरूबाट प्रतिफल सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। नयाँ सोच शैलीमा अगाडि बढ्न सक्ने समय हो र व्यावसायिक क्षेत्रमा पनि व्यावसायिक वातावरण राम्रो बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। गरेको लगानीबाट प्रतिफल मिल्दै जान सक्ने समय हो। तपाईँ आफैमा जोस सागर बढ्नेछ र साँझको समयपछि आय इन्कम केही बढ्दै जान सक्ने देखिन्छ। पारिवारिक सम्बन्धमा केही कुराले गर्दा एकअर्कामा दूरी बढिरहेको थियो भने दूरी घटाउन सक्ने र नजिक पनि बढ्न सक्ने समय रहेको छ।
प्रेम र वैवाहिक सम्बन्धमा पनि एकअर्कामा सकारात्मक सोचको विकास हुन सक्ने, एकअर्काको परिपूरक भएर अगाडि बढ्न सक्ने समय रहेको छ। स्वास्थ्य पक्षमा पनि तपाईको कुनै पनि नकारात्मक असरहरू थिए भने सुधार आउन सक्ने, मनलाई स्थिर गरेर बढ्न सक्ने र मानसिक तनावहरू केही कमी हुँदै जान सक्ने समय रहेको छ। र तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईको पढाइ पक्षमा क्रिएटिभ माइन्डका साथ अगाडि बढ्न सक्ने समय रहेको छ। साँझको समयपछि पढाइ पक्ष, स्वास्थ्य पक्ष अझ राम्रो बन्दै जान सक्ने देखिन्छ। समग्रमा दिन मध्यमबाट फलदायी बन्दै जान सक्ने समय हो। सकारात्मक सोचका साथ बढ्नुहोला। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव मातृका देवी ओम मातृका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आज केही नयाँ अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ, जसको माध्यमबाट तपाईको आर्थिक स्थितिमा केही सुधार हुँदै जान सक्ने समय हो। र पनि तपाईँ आफैमा भने काम गर्न केही जागरुकपन भने घट्न सक्ने समय रहेको छ। जागरुकपन बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। मेहनत अनुसार काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ। दिउँसो मध्याह्न समयको समय तपाईको मध्यम नै हो। शारीरिक थकान मेट्न सक्ने दिन बन्नेछ। आज विश्वास दिलाउनेहरूले नै धोका दिन सक्छन् कि त्यो कुरामा तपाईँ चलाखीका साथ अगाडि बढ्ने कोसिस गर्नुहोला। कर्मचारी वर्गहरूका लागि लगनशीलतामा थोरै कमीपनको महसुस हुन सक्ने समय रहेको छ र नतिजा पनि त्यति राम्रो नहुन सक्छ। त्यो कुरामा तपाईँले विशेष लगनशील भएर बन्ने कोसिस गर्नुहोला। आज पार्टनरसिप काम कार्य केही झन्झटिलो बन्न सक्छ। पुरानो रोकिएको काम कार्यहरूलाई दोहोऱ्याएर बढी मेहनत गर्नुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। आज नजिकका साथीभाइहरूसँग केही असमझदारीपन बढ्न सक्ने, कामहरू बिग्रने डरले मनलाई त्रसित गराउन सक्छ र सामाजिक काम कार्यको क्षेत्रमा भने तपाईँको केही सकारात्मक नै बन्न सक्ने हो र सामाजिक कार्यमा गरेको सहयोगले मन खुसी बन्न सक्छ। नोकरी काम कार्य गर्नेहरूका लागि क्रमशः सुधारोन्मुख समय रहेको छ भने आफ्नो आकाङ्क्षाहरूलाई नियन्त्रित गरेर सीमित योजनामा अगाडि बढ्नुहुन्छ भने प्रतिफल अझ राम्रो बन्न सक्छ र काम कार्यमा तपाईको सकारात्मक सोचका साथ अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। व्यापार व्यवसायको क्षेत्रमा कार्य वातावरणलाई राम्रो बनाउनका लागि आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ। मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईका लागि दिन क्रमशः राम्रो बन्दै जान सक्ने समय हो। काम कार्यको क्षेत्रमा भएका बाधा समस्या तनावहरू क्रमशः हटेर जान सक्ने समय रहेको छ भने तपाईको महत्त्वपूर्ण निर्णय गर्नका लागि पनि मध्याह्न पछिको समय अझ राम्रो बन्नेछ र सहयोगीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ भने व्यावसायिक कुरामा तपाईले लगनशीलताका साथ अगाडि बढ्न सक्ने, आय इन्कम पक्ष तपाईको सकारात्मक बन्दै जान सक्ने देखिन्छ भने केही खुसी अनुभूति हुने बढ्न सक्ने समय हो र मध्याह्न पछिको समय तपाईका लागि सकारात्मक छ। पारिवारिक जीवनमा केही मतभेद भावनाहरू थिए भने तपाईहरू बीच भएको समस्याहरूमा क्रमशः सुधार हुँदै जान सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धमा पनि विशेष साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। समस्याहरू सेयर गरेर बढ्दा मन हल्का पनि हुन सक्छ र विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा पनि केही जागरुकपन बन्न सक्ने, तपाईँ क्रिएटिभ भएर अगाडि बढ्न सक्ने समय रहेको छ। स्वास्थ्य पक्षमा पनि सुधार आउन सक्ने दिन रहेको छ। समग्रमा मध्यमबाट राम्रो बन्दै जान सक्ने दिन हो। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी ओम दुर्गायै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज दिउँसो मध्याह्नसम्मको समय तपाईका लागि सकारात्मक छ। काम कार्यको क्षेत्रमा व्यावसायिक कुरामा कुनै पनि कुरामा महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने मध्याह्नसम्मको समय तपाईका लागि सकारात्मक हो। आज मेहनतले नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय छ। कर्मचारी वर्गहरूका लागि कार्यको प्रतिफल सकारात्मक हुँदा मनकै खुसी बन्न सक्ने समय हो। तपाईको मेहनत आज कामहरू सम्पादन हुन सक्ने समय रहेको छ। शुभचिन्तकहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय छ। आज राजनीति र सामाजिक जीवन उच्च रहन सक्छ। कृषि पशुधनको व्यवसायबाट लाभ प्राप्त गर्न सक्ने समय हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईको काम कार्यको पक्ष अनुकूल बन्न सक्ने देखिन्छ। आज सम्पत्ति सम्बन्धी कुनै पनि महत्त्वपूर्ण कार्यहरू पूरा गर्न सक्ने समय पनि रहेको छ। आज तपाईको साथीभाइहरू
परिवारबाट साथ सहयोग प्राप्त गर्न सक्ने, भेटघाटको अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ भने धेरै अरूको भर पनि नपर्नुहोला, काम बिग्रिन सक्छ। आज नयाँ योजनाहरू प्रारम्भ गर्नका लागि थोरै शुभ अशुभ समयको ख्याल गर्नु राम्रो हुनेछ। विगतका अप्ठ्यारा परिस्थितिहरूलाई सुधार गर्नका लागि केही समय खर्चिनु पर्ने पनि हुन सक्छ र व्यावसायिक क्षेत्रमा बढ्दो माग अनुसार वस्तु खरिद बिक्री गर्न सक्ने दिन पनि हो भने आर्थिक पक्ष केही राम्रो हुन सक्छ। र पनि दिउँसो मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका लागि त्यति राम्रो छैन। काम कार्यको क्षेत्रमा अपरझट केही समस्याहरू झेल्नु पर्ने पनि हुन सक्छ। सहयोगीहरूले साथ सहयोगमा आनाकानी गर्न सक्छन्। आफ्नो व्यक्तिगत कार्यमा केही समस्याहरूमा झेलिनु पर्ने अवस्था पनि सिर्जना हुन सक्छ, ती कुरामा ध्यान दिनुपर्ने छ। व्यावसायिक क्षेत्रमा हुनेहरूले कारोबारका कुरामा विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने तपाईँको मध्याह्न पछिको समय त्यति राम्रो छैन। मन अस्थिर विचलित रहन सक्छ, यी कुरामा सजग रहनुहोला। र पारिवारिक सम्बन्धका दृष्टिले केही असमझदारीपन बन्न सक्छ, कुनै कुराले चिन्तित बनाउन सक्छ। प्रेम र वैवाहिक सम्बन्धमा समय दिन नसक्दा केही गाह्रो परिस्थिति बन्दिन सक्छ, यी कुरामा पनि ध्यान दिनुपर्ने छ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष त्यति राम्रो नहुन सक्छ, किनभने पूर्ण रूपमा पढाइमा समय जुटाउन गाह्रो पनि बन्दिन सक्छ। मन विचलित रहन सक्ने हो, मनलाई कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ भने स्वास्थ्य, खानपिन, आहार विहारका कुरामा पनि तपाईँले विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। स्वास्थ्यमा समस्या पनि निम्तिन सक्छ र मध्याह्न पछिको समय तपाईँका लागि राम्रो नहुँदा सजग भएर बढ्नुपर्ने समय हो। गृहिणी वर्गहरूले पनि घरायसी काम कार्यको पक्षमा केही खट्नुपर्ने हुन सक्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव विनायक भगवान। ओम विनायकाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। र दैनिक राशिफल भन्ने कुरा चन्द्रमाको गोचरको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिलिरहेको हुन्छ र कतिपय कुरा नमिल्न पनि सक्छ। पूर्ण रूपमा मिल्छ भन्ने चाहिँ होइन। र पनि राशिफल सुनेर भोलिको दिन राम्रो बनाउनका लागि सकारात्मक सोचका साथ अगाडि बढ्नु भएमा तपाईँको दिनलाई राम्रो बनाउनका लागि केही न केही मद्दत पुग्नेछ। दर्शकवृन्द, तपाईँको आजको दिन शुभ रहोस्। म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि।